हाम्रो विभिन्न परिवर्तनका बावजुद हामीले जुन संविधान प्राप्त गऱ्यौँ यो कार्यक्रमलाई अगाडि बढाउनका लागि यो तेस्रो संविधानको एउटा दीप प्रज्वलन कार्यक्रमका अध्यक्षज्यू उपाध्यक्षज्यूलाई अनुरोध गर्छु। आज हामी नेपालको संविधान जारी भएको चौथो वर्ष पुरा भएको पुग्दैछ आज। यसैको उपलक्ष्यमा आज हामी सबैले देशभरिमै आफ्नो ठाउँमा बसेर संविधान उल्लासमय तरिकाले मनाउने सन्दर्भमा यहाँ भेला भएका छौँ र यसैको उपलब्धि स्वरूप आज हामी यस गाउँपालिकामा संविधान दिवस मनाउन पाइरहेका छौँ र जनताका विकास निर्माणदेखि लिएर हरेक जनताका आफ्ना आवश्यकता परिपूर्ति गर्नको लागि गाउँपालिका गठन भएको छ र यसै गाउँपालिकाबाट नयाँ नयाँ विकासका स्वरूपहरू हामीले कोर्ने अभियानका साथ जनताबाट जननिर्वाचित भएर जनप्रतिनिधिहरू पनि आउनुभएको छ। गणतन्त्रको संस्थागत गरेको छ, सङ्घीयता हामीलाई प्राप्त भएको छ र मौलिक अधिकारहरू प्राप्त भएका छन्। स्थानीय सरकार गठन गरेर आफ्नो ठाउँबाट आफ्ना आवश्यक कानुनहरू निर्माण गर्ने अवसर प्राप्त गरेका छौँ। म आज आफ्नो सानो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। हाम्रो जिल्लामा फोन गरिदिन्छु अनि हामी लगभग 2 वर्ष पार गरेर अघि नै हाम्रो हाकिम साहबले भनिसक्नु भएको छ। तेस्रो वर्षमा हामी प्रवेश गर्दैछौँ र यो संविधान हाम्रो देशको मेन कानुन हो भने सबैलाई जानकारी नै छ
यो संविधानमा उल्लेख भएको अनुसार र उल्लेख भए बमोजिम हामी सबै कर्मचारी र हामी सबै जनप्रतिनिधिहरू टेकेर जानुपर्छ र यो भर्खर जन्मिएको एउटा संविधान हो। योलाई कसरी चाहिँ लालन पालन गर्दै जवान बनाउनेतिर हामी सबैको ध्यान आकर्षण हुनुपर्छ र यो संविधानलाई के अरे लालन पालन गर्नको लागि हाम्रो भर्खरै लगभग 1 वर्ष काट्दै दोस्रो वर्षमा हामी प्रवेश गरेका छौँ। 3 तहका निर्वाचन भइसकेका छन्, केन्द्रीय निर्वाचन, प्रादेशिक निर्वाचन र स्थानीय निर्वाचन। र स्थानीय निर्वाचनमा हामी पनि एउटा जिम्मेवार पदमा हामी चुनाव जितेर आइसकेका हौँ। जनताले आफ्नो अभिमत दिएर हामीलाई जिताएर यहाँ पठाएका छन् कि संविधानमा टेकेर हामी जनता को इच्छा आकांक्षा र चाहना अनुसार हामी के अरे विकास निर्माण काम लगायत विभिन्न क्षेत्रमा उहाँहरूको इच्छा आकांक्षा पुरा गर्नेछौँ भनेर पृथ्वीनारायण शाह जस्तै एउटा भनेको उखान जस्तो यो हाम्रो देश नेपाल 4 वर्ण 36 जातको साझा फुलवारी हो भनेर चाहिँ एउटा उखान भन्नुभएको थियो। त्यो पहिला त चाहिँ उहाँले भनेको टाइममा त्यो चाहिँ पुरा भएन, तर यो संविधानले चाहिँ यो 4 वर्ण 36 जातको साझा फुलवारी हो भन्ने अधिकार यो संविधानले सायद पुरा गरिएकोमा चाहिँ अनुभूतिमा होइन सबै देशवासीहरू पनि चाहिँ अनुभूति गर्छन् होला भन्ने। तर कुनै पनि चाहिँ अब कुनै यस्तो त्रुटि पनि हुन सक्छ संविधानमा कि अब कुनै धार्मिक अथवा जाति वर्ग कुनैले चाहिँ अधिकार नपाएको पनि हुन सक्छ। यो पनि म भन्दैन कि चाहिँ सबैले चाहिँ अधिकार सबैलाई चाहिँ अधिकार सम्पूर्ण बनाएको छ यो संविधानले। कतै त्रुटि पनि हुन सक्छ यो संविधानमा कतै त्रुटि पनि हुन सक्छ भन्ने चाहिँ यो संविधानमा चाहिँ त्रुटि भएको ठाउँमा हाम्रा यो वाम गठबन्धनका सरकार सबैको चाहिँ सबैलाई चाहिँ समेटेर सबैको आशा आकांक्षा अनि अधिकार चाहिँ समावेश होस् भन्ने चाहिँ आशाले यो संविधान निर्माण गरिएको हो। धेरै दिनपछि यो संविधान पूर्ण रूपले हामीले पाएका छौँ। यो संविधान पहिला जस्तै संविधान थिएन। यो संविधान सबैले समेटेकै छ, तर धेरै बलिदानी हाम्रै देशका जनता आमा बाबुहरूले यो बलिदानी गरेर त्यसपछि यस्तो संविधान ल्याएका छन्। अरूले देशका यहाँका विभिन्न पार्टी विभिन्न तबका जे जस्तो विरोध गर्दैछन्, तर त्यो विरोध गर्ने यसमा ठाउँ देखेको छैन। सबैले समेटेको छ यो संविधानले। संविधान सबैको हितमा छ, तर भन्नवालाले चाहिँ भनिरहेछन्, तर त्यो चाहिँ संविधान एकदम पूर्ण रूपले यो सबैले समेटेको छ। यो संविधानलाई हामी पूर्ण सफलताको कामना करते हुए अपना 2 शब्द अंत करते हैं। नमस्कार। आज जुन हामीहरू आफ्नै गाउँपालिकामा संविधान दिवस मनाइरहेको छौँ त्यो साह्रै खुसी लागेको छ, किनकि हामीहरू जानेसम्म यस्तो संविधान दिवस अहिलेसम्म मनाएका थिएनौँ। त्यस कारणले म आज साह्रै खुसी छु। संविधानको कुरा गर्नुहुन्छ भने संविधानमा पनि सबै जात जाति भाषा भाषी अधिकार दिएको छ। त्यही अधिकारमा आज म यो गाउँपालिकामा उभिएको छु। सायद यदि संविधानले व्यवस्था नदिन्थ्यो भने हामी पनि आफ्नै घरमा हलो चलाइ जस्तो मलाई महसुस हुन्थ्यो। यो ठाउँमा उभिएर 2 शब्द बोल्न जुन मौका पाए त्यो संविधानलाई म धन्यवाद दिन चाहन्छु। यो देशमा 10 सालको महान जनयुद्ध भयो, हजारौं हजार मान्छे बलिदानी दिए र 19 दिनको महान जनआन्दोलन भयो, हजारौं हजार बलिदानी दिए। मधेस आन्दोलन भयो, त्यसमा पनि हजारौं हजार बलिदानी दिए र त्यो बलिदानीको जगमा टेकेर नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएछ र यो संविधानले यो पनि व्यवस्था गरिएको छ कि नेपालका कुनै पनि नागरिक भुखोले मर्ने छैनन्, शिक्षाबाट वञ्चित हुने छैनन्, स्वास्थ्यबाट वञ्चित हुने छैनन्। त्यो व्यवस्था यो संविधानले दिएछ। हामीहरूले नेपालमा पाएका छौँ
तर संविधानमा काम गर्दाखेरि कहीँ न कहीँ केही त्रुटि हुन सक्छ। त्यो पनि यो संविधानले व्यवस्था गरेछ कि संशोधन गर्ने व्यवस्था नेपालको संविधानले गरेछ। त्यो संविधान संशोधन गरेर हामी अगाडि बढ्न सक्छौँ। र म के भन्न चाहन्छु भन्ने सबभन्दा यो संविधानलाई पालना गर्ने जिम्मेदारी राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधिको हो। हामीले जातपात नातावादमा फस्यो भन्ने यो संविधानको अक्षर पालना हुँदैन। त्यसकारण म के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो राष्ट्र सेवक कर्मचारीको दायित्व 1 नम्बरको हो। नेपाल देशको संविधानलाई जनतामा पुर्याउन र जनताको अधिकार लागू गर्नको लागि सबभन्दा महत्त्वपूर्ण भूमिका राष्ट्र सेवक कर्मचारीको। सबलाई के अनुरोध गर्न चाहन्छु भने तपाईहरू सचेत हुनु, त्यसमा नलाग्नु। यो नेपाल राष्ट्र हाम्रो हो र यो राष्ट्रलाई कसरी जोगाउने, नेपाल राष्ट्रलाई कसरी समृद्ध बनाउने त्यो अभिभारा हाम्रो कानमा छ। म फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु राष्ट्र सेवक कर्मचारीलाई र जनप्रतिनिधिहरूलाई कि तपाईहरू अगाडि बढ्नुहोस्। हामीहरू तपाईँको पछाडि खडा छु, सहयोग गर्न तयार छु। म यति नै 2 शब्द भन्दै आफ्नो कुरा यही टुकाउँछु। होस् क्रान्तिकारी अभिवादन, लाल सलाम। हामीले दोस्रो संविधान सभाको यो कार्यक्रम संविधान बुझ्ने कार्यक्रम भनिरहेका छौँ। 2072 सालमा यसै असोज 3 गते संविधान लागू भएको छ। त्यसपछि हामीले संविधान दिवसको रूपमा हामीले तेस्रो वर्षको हामीले मनाइरहेका छौँ। सर्वप्रथम हामीले संविधान भनेको हामीले बुझेकै चिज हो। देशको सर्वोच्च कानुन नियम नै संविधान हो। यही संविधानभित्र रहेर हाम्रो देशको राज्य सञ्चालन भइरहेको छ। त्यसकारण यसको असाध्यै महत्त्व छ। यो संविधान विश्वको सबै मुलुकमा छ। राज्य सत्ता फरक विचारका हुन सक्छन्, तर संविधान भनेको मूल कानुन हो। यसैको मातहतमा रहेर विभिन्न नियमहरू बनेर यो राज्य सत्ता सञ्चालन गरिन्छ। यसले हामीलाई हरेक नागरिकलाई उसको हक अधिकारको सुनिश्चित गरेको हुन्छ। त्यसकारण हाम्रो संविधान यो किन यति धेरै परिवर्तन गर्नु पर्यो भन्दा हाम्रो देश हिजोदेखि सामन्ती युगबाट सञ्चालन हुँदै आएका राज्य सत्ताका जुन विषयवस्तु थिए त्यसलाई आमूल परिवर्तन गर्नु पर्यो। नियम कानुन मात्र होइन, देशको संरचना, राज्यको संरचना। हिजो हामीसँग 14 अञ्चल 75 जिल्ला विभिन्न गाविस नगरपालिकाहरूमा विभाजित थियो। अहिले त्यसलाई परिवर्तन गरियो र हामीले विश्वको अरू देशको तुलनामा जसबाट जनताले नजिक नै आफ्नो सेवा सुविधा प्राप्त गर्न सकुन्, आफ्नो ठाउँको विकास गर्न सकुन्, आफ्नो व्यक्तित्व विकास गर्न सकुन् भन्ने उद्देश्यले यो संविधानले हामीलाई संघीयता प्रदान गरेको छ। संविधान आज 3 वर्षमा लागू भइसकेको छ। यो संविधानमा यी विभिन्न खालका कुराहरू नीति नियम नभएको भए आज हामी महिला दिदीबहिनीहरू पनि सायद यो ठाउँमा हुन्न थियौँ होला। र यो संविधानले धेरै राम्रो काम गरेको छ, ल्याएको पनि नीति पनि ल्याएको छ। त्यो नीतिलाई हामीले फलो गर्न सक्नुपर्छ, हामीले लागू गर्न सक्नुपर्छ। हामीले नीति नियमलाई लागू गरेर गयौँ भने धेरै राम्रो काम हुनेछ र यो जानकी गाउँपालिका पनि हामीले भने जतिका कामहरू पुरा गर्न सक्नेछौँ। र मलाई अरूभन्दा पनि आश लागेको हाम्रै कर्मचारी साथीहरूसँग हो। हिजो जे जस्तो भयो 1 वर्षमा हामीले जानी नजानी हाम्रो प्रशासकीयबाट हुने कुराहरू जसरी हुन पर्थ्यो त्यो पूर्ति हामीले गर्न सकेका थिएनौँ। अब हामीलाई के आश लागेको छ, अब हामीले गर्छौँ भन्ने एउटा सोच पनि भएको छ। र मैले अब हाम्रो साथीहरू हात तिराउनु भएको छ, म धेरै कुरा बोलिनँ। यति भन्दै अब आउँदै गरेको यो दसैँको शुभकामना र नजिकै फेरि तिहारको पनि शुभकामना दिँदै मैले आफ्नो भनाइ यही छोटैमा सिद्धिएँ। हस्, धन्यवाद, नमस्कार। यो संविधान दिवस आज हामी मनाइराखेका छौँ। धेरै खुसीको कुरो छ। यो संविधान दिवस, यो संविधान ल्याउनको लागि हाम्रा अग्रणी नेता धेरै दिनदेखि सङ्घर्ष गर्दै थिए। सङ्घर्ष गर्दा यो संविधान ल्याएका छन्। यो संविधान एकदम राम्रै संविधान हो। सबैलाई समेटेकै कुरा यसमा हाममा विश्वास छु। कतै संविधान बनाउँदाखेरि या काम गर्दाखेरि केही त्रुटि रहन्छ, त्रुटिलाई संशोधन गर्दाखेरि हाम्रो सरकारको 3/4 बहुमत छ, त्यो पनि संशोधन
हुन्छ म विश्वस्त छु। माथिबाट पनि आह्वान छ, संविधानले पनि भनेछ हाम्रो जनतालाई सुख सुविधा काम छिटो गर्ने त्यो लक्ष्य हामी लिएका छौँ। त्यो लक्ष्यमा म कर्मचारी साथीलाई के भन्न चाहन्छु, जस्तै हाम्रो प्रशासनीय कुनै काम आउँछ भने त्यसमा के प्रमाण चाहियो, बडापत्र तयार गरिदिनु पर्यो। हाम्रो नक्साको के छ, त्यसको के प्रमाण चाहियो, त्यो पनि एउटा बडापत्र तयार गरेर झुन्ड्याइदिनु पर्यो। किनभने सरकारवालाले आउँछन्, एक दिन आउँछन् यो टुटी छ, अर्को दिन आउँछ यो टुटी छ। 10 दिनसम्म मान्छे यहाँ झोलेछन्, झगडा पनि भएछ, अनेक किसिमको व्यवहार पनि भएछ। त्यो अब आउने दिनमा नहोस्, म त्यही गर्छु, आउने दिनमा नहोस्। हामी जनतासँग जुन अपेक्षा जनताले हामीसँग राखेको छ त्यो अपेक्षा हामी पुरा गर्नको लागि प्रतिबद्ध छौँ। त्यो हामी अब विकासको क्रममा हामी पहिलादेखि धेरै विकास गरेका छौँ। अब विकासको क्रममा हामी नयाँ पनि थिए, सिक्दै पनि आए, 1 वर्षको अनुभव पनि हामी बटुलेका छौँ। अब आउने दिनमा हामी राम्रै काम गर्छौँ। जति हामी बाचा गरेछौँ सम्पूर्ण काम हामी पुरा गर्ने प्रयासमा नै लक्ष्य लिएका छौँ। अब काम गर्दाखेरि त्रुटि पनि हुन्छ, त्रुटिलाई हामी सुधार्ने हो। सर्वप्रथम यो संविधान दिवस मनाउनेमा अलिकता हामीहरूसँग त्रुटि भएछ। त्रुटि के भएछ, अब हतारमा थियो, हामी राजनीतिक दललाई पनि बोलाउनु पर्थ्यो, शिक्षक साथीहरूलाई बनाउनु पर्थ्यो, विद्यार्थीहरूलाई पनि बोलाउनु पर्थ्यो। त्यो हामी त्रुटि गरेका छौँ, त्यसको हामी क्षमा अपराधी छौँ। अब कर्मचारी र नेताको नङ्गमासुको सम्बन्ध छ। अब नेताले चाह्यो भने हामी एक्लै विकास गरौँ भने सम्भव छैन। कर्मचारीले साथ दिनुपर्छ, कर्मचारी नै देश चलाउने हो। नेताहरू त मात्र निर्देशन दिने हो, देशको प्रक्रिया मिलाउने कर्मचारी साथी हुन्। अब हामी फिल्डमा जाँदाखेरि अनेक किसिमको त्यहाँ वातावरण आउँछ, अनेक किसिमको हामी बाचा पनि गरेका छौँ। अब त्यो बाचा पुरा गर्नको लागि हामी त्यसको नीति नियम बनाएर संविधानलाई टेकेर त्यो काम गर्नेमा हामी विश्वास छौँ। हाम्रो कर्मचारी साथी हामीहरूलाई साथ दिन्छन्, हामी त्यो काम आशा पुरा गर्छौँ। यति भन्दै आजको यो सभा पनि विसर्जन गर्छौँ। नमस्कार।